साथीहरू, मेरो यो नेक्स्ट अट्याक, मेरो मिरर अट्याक, म फाइभमा परेको फाइभलाई अट्याक गर्दैछु। सो यो बेस कस्तो छ त एकचोटि चिरफार गरी हेरौँ न त। मैले चाहिँ गोहो, गोलेम, हग, स्विच हानेर चाहिँ अट्याक गर्न गइरहेको छु। यसमा यो बेसमा चाहिँ के छ त, मतलब हग्सको पोसिबिलिटी के छ हेर्दाखेरि, यो पोइन्टमा चाहिँ जाइन्ट बम हुनसक्ने चान्सेसहरू छ। भने मतलब यो पोइन्टहरूमा चाहिँ, यो पोइन्टमा बाइक चाहिँ अरूमा डबल जाइन्ट बम भन्ने हामी पोसिबल अलिक कम छ। अनि यो पोइन्टमा चाहिँ प्रायः चाहिँ, यो पोइन्ट र यो पोइन्टमा चाहिँ प्रायः के हुन्छ भने टेस्ला चाहिँ हुने चान्सेसहरू हुन्छ। यो सेन्टरमा चाहिँ टेस्ला राख्ने गरेको हुन्छ जसले पनि। सो डबल जाइन्ट बम हुने चान्सेसहरू अलिक कम भएको हुनाले यो चाहिँ गो अलि राम्रो हुन सक्ने चान्सेस छ। र यसमा मैले कसरी छाड्ने विचार गरिरहेको छु भन्दाखेरि, मेरो पहिलो गोलेमलाई एउटा यहाँबाट छोड्ने, एउटा यहाँबाट छोड्ने। भाइ चाहिँ यो गोलेम छोड्नुभन्दा अगाडि यो यहाँबाट हग छोडेर, एउटा हगमा छोडेर यो चाहिँ सिज ट्रुपलाई मैले मार्ने चाहिँ सोचेको छु। यो चाहिँ पहिला सिज ट्रुप नमारिकन गो हग सुरु गर्नु भनेको चाहिँ अलिक नराम्रो हुन्छ। मतलब गोलेमले स्टार्ट गरेर सिज ट्रुप मार्दा नि हुन्छ, तर हग्स छोड्नुभन्दा अगाडि चाहिँ सिज ट्रुप मर्नै पर्ने हुन्छ। ओके, मैले यहाँबाट नि यहाँबाट हग छोडेँ, हग होइन गोलेम छोड्छु। र गोलेमलाई सपोर्ट गर्नलाई यो पोइन्टबाट चाहिँ विज छोड्छु, यो यहाँबाट छोड्ने, किनभने यो सबै पछि चाहिँ भित्र जाओस् भनेर यो यहाँदेखि नै छोड्ने। अनि यो छोड्ने बित्तिकै यहाँबाट चाहिँ मेरो हग्स, फर्स्ट हग्स चाहिँ छोड्छु। मैले सिसी ट्रुप सिसीमा चाहिँ हग लगाएको छु होइन, एबाउट लाइक 26 जति हग हुन्छ। सिक्सीमा चाहिँ किन हग भन्दाखेरि मेरो म्याक्स हग भइसकेको छ होइन, त्यही भएर सिसीमा म्याक्स हग लगाउनु खोजेको। यो पोइन्टबाट चाहिँ म सिसी यहाँ चाहिँ यतिले टार्गेट गरेर चाहिँ हग छोड्छु। यो हग छोड्नुभन्दा अगाडि चाहिँ एउटा जाइन्ट छोडिदिन्छु। जाइन्ट किन भन्दा जाइन्टको हिट पोइन्ट राम्रो हुन्छ, र जाइन्टलाई चाहिँ इनरले टार्गेट गऱ्यो भने जाइन्ट मर्दैन, मतलब मरुन्जेलमा हगले मार्न सक्छ। र मैले यो यहाँ फर्स्ट हग छोड्दा के हुन्छ भन्दाखेरि, यो ठाउँमा चाहिँ गोलेम यो ठाउँमा आउँदाखेरि हग चाहिँ लाइक सेफ किन हुन्छ भन्दाखेरि, यो यसले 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 चाहिँ सबैले गोलेमलाई टार्गेट दिइरहेको हुन्छ। सबैले गोलेमलाई टार्गेट दिँदाखेरि चाहिँ मलाई हगले चाहिँ अब मर्दैन छिटो, र त्यही भएर हगेदा छिटो राम्रो हुन्छ। त्यसपछि चाहिँ मेरो अर्को हग डेभलपमेन्ट चाहिँ यो साइडमा हुन्छ, यो यसरी पुरै साइडबाट एक ठाउँबाट हग फाल्दा हुन्छ। तर एक ठाउँबाट हग फाल्दा चाहिँ जाइन्ट बम अथवा त्यसमा पर्न सक्ने डर भएर त्यो सर्कल सर्जिकल हालिदिन्छु। र यो हाल्नुभन्दा अगाडि एउटा फेरि जाइन्ट जाडो पठाइदिने, यो जाइन्ट पठाउँदाखेरि यो र यसले चाहिँ जाइन्टलाई टार्गेट दिन्छ। जाइन्टले टार्गेट दिँदाखेरि चाहिँ मेरो हग चाहिँ सेफली चाहिँ जान पाउँछ टक्क टक्क। ओके, अनि यो हग जाँदाखेरि अब मेरो स्पेलहरू चाहिँ एउटा यो ठाउँमा, यो ठाउँमा स्पेल हान्ने, अर्को यो ठाउँमा स्पेल हान्ने। फर्स्ट स्पेलहरू चाहिँ सुरुमा यो सुरु यतापट्टिको चाहिँ सुरुमै हानिदिन्छु स्पेल, होइन यो हग जाने बित्तिकै हान्ने हो, यसमा पनि हग जाने बित्तिकै हान्ने हो। र अनि किङ र क्विन चाहिँ कसरी छोड्ने भन्दाखेरि, यो हग यताबाट गोलेमा आउँछ नि, यो गोलेमा आउँदाखेरि यो किङले चाहिँ गोलेमलाई मार्न सक्छ होइन, यो किङलाई अट्र्याक्ट गर्छ केले भन्दाखेरि, हाम्रो किङ यहाँबाट क्विनलाई यहाँ छोडिदिएपछि कस्तो हुन्छ भन्दा, यो किङ भएको हुनाले यो किङ र क्विनलाई चाहिँ यतातिर अट्र्याक्ट गर्छ यसले। त्यही भएर यो म यो साइडमा चाहिँ किङ र क्विन छोडिदिन्छु। किङ र क्विन छोड्दाखेरि यो क्विन किङले चाहिँ हग के अरे गोले मार्न दिँदैन, यताबाट हाम्रो किङले चाहिँ भित्र छिर्छ, फेरि किङ र क्विनलाई यता छोड्छु। सो यसरी म अट्याक गर्न जाँदैछु। लेसी मेरो अट्याक कस्तो हुँदैछ म तल लिङ्कमा मेरो यसको अट्याक राखिदिन्छु। सो लेट्स सी, जय नेपाल, नेपाली क्राक्सर्स,
प्रीताको चिनो, लेट्स सी हाउ वी गो टु विन द वर्ल्ड क्लासेस. या ये, बाय बाय.